आदरणीय दर्शकबिन नमस्कार, यहाँहरुले आधुनिक नेपालको साथमा हुनुहुन्छ र म तपाईको साथमा छु प्रसन्न अधिकारी। आज चाहिँ मैले तपाईहरुको लागि यो बोन्साई बिरुवा के हो भन्ने बारेमा जानकारी दिनको लागि एकजना दाजुलाई कार्यक्रममा निम्ताएको छु। आउनुहोस्, यो बोन्साई बारे गरिएको यो कुराकानी तपाईहरुको लागि। दर्शकबिन, तपाईहरुले यो जुन देख्नु भएको छ, यो जुन गाठो, यो यहाँबाट जुन उम्रेको छ, यो बोट, यो बिरुवा, यो पनि बोन्साई हो। तपाईँको यो सानै सानै रूप छ यसको पनि। बोन्साई भनेको सानै बोटलाई भनिँदो रहेछ। ल हेर्नुहोस् दर्शकबिन, यो धलोटको कचौरा जसमा चाहिँ हाम्रो माइस्ताले बोन्साई बिरुवा बनाउनु भएको छ, रोप्नु भएको छ, लगाउनु भएको छ। यो कस्तो हुन्छ भने जोराको यो क्विन छ भनेर हामी चाहिँ यसमा यो होल बनाएको छौँ। यो होल नभएसम्म चाहिँ फेरि यो यसमा यो हाम्रो अक्सिजनहरू अथवा यसको हावा पास आउट भएन भनेदेखि चाहिँ यो बिरुवाहरू क्विने हुन्छ। त्यसले गर्दाखेरि यो कचौरा मात्र राखौँ ठुलो कुरा होइन, तर यो पाल नपारेसम्म चाहिँ यो चाहिँ के हुनसक्छ, यो चाहिँ बिरुवा राम्रो हुँदैन, क्विन सक्छ, क्विन सक्छ। पानी पास, त्यो माट पानी पनि पास हुनु पर्ने, त्यहाँबाट धेरै पानी भएर कुहिन्छ, जस्तो तपाईँले अहिले यो पनि बोन्साई, यो काब्रो बोन्साई हो। यो काब्रो 2065 साल 4/5 गतेदेखि मैले यो लगाएको डेट पनि राखिदिएको छु, जसको यसको बर्थडे पनि आउँदैछ। आज 3 गते भयो, भोलि यसको बर्थडे हो। ए, भोलि नै भयो? भोलि यसको बर्थडे हो। आज साउन 3 गते, सरी पर्सि 5 गते हो, यो साउन चाहिँ पर्सि 5 गते यसको चाहिँ बर्थडे आउँदैछ। र आज यसको चाहिँ मेन चाहिँ यसको चाहिँ हामी आज के गर्दैछौँ भने यसलाई खसी कसरी पार्ने अथवा चाहिँ बोन्साईलाई यसको जरा कसरी काट्ने भन्ने विषयमा आज हामी केन्द्रित रहेर चाहिँ हामी आज भिडियो बनाउँछौँ। आज बोन्साई बनाउने कार्य हुन्छ, यो बोन्साईको जरा कसरी सफा गर्ने भन्ने विषयमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ। बोन्साई भनेको एउटा ठुलो बिरुवालाई एउटा सानो रूपमा परिणत गर्नु, जस्तो फोटोकपी गरेर चाहिँ ठुलो नक्सालाई सानो पारे जस्तै ठुलो बिरुवाहरूलाई सानो रूपमा चाहिँ कसरी बनाउने भन्ने विधि, र नेपाली भाषामा भन्नुपर्दा खसी पारेको बिरुवा भनिन्छ जसलाई। यसको मूल जरा काटिन्छ र मूल जरा काटिसकेपछि त्यसपछि सिक्किलो सानो बनाइन्छ। हामीले यो इँटामा लगाएका थियौँ, तर यो इँटामा लगाउँदाखेरि यो तलबाट हामीले माटो हालेको थियौँ, त्यस कारणले गर्दाखेरि अहिले यो जरा मुनि गएर अहिले यो धेरै लामो भइसकेको छ, र अब यसको जरा हामी आज सफा गर्ने कार्यक्रम चाहिँ आज हामी गर्नेछौँ। ए, यसले जस अब त्यो चाहिने भन्दा बढी माटोहरूको मात्रा भेट्यो भने पनि यो फेरि बढ्ने समय चाहिँ बढ्ने हुन्छ, किनभने यसको जरालाई हामीले काट्नुपर्ने हुन्छ, बेला बेला सफा गर्नुपर्ने हुन्छ, र यो जरा नकाटेको कारणले गर्दा यो जरा तल गएर अब यो इँटामा मात्रै थियो, यो इँटाबाट तल गएर चाहिँ यो अलिक ग्रोथिङ बढी भइरहेको छ। कचौरा जस्तो यो कचौरामा पनि अब हामीले चाहिँ एउटा चाहिँ जस्तो उल्टो पारेर यो बिरुवाहरूलाई उल्टो पार्दाखेरि पनि कस्तो हुँदो रहेछ भने जस्तो मास्तिर फर्किँदो रहेछ। हेर्नुहोस् न, यसरी तेर्सो राखेको छौँ हामीले, तर यो प्रकृतिले अटोमेटिक यो मास्तिर जाँदो रहेछ है। यो हेर्नुहोस्, तेर्सो तर यो अब माथि जाँदैछ यो, र यो एउटा सिमली हो, यो अब सिमलीलाई रोप्नु गर्नुभएको छ, यतापट्टि आइरहेको छ, फेरि मास्तिर लागिरहेको छ, किनभने यो तेर्सो नगएर यो शून्यतिर यो आकाशतर्फ फर्किँदो रहेछ बिरुवा भन्ने कुराको यो प्रमाण पनि भयो। र यसलाई हामी तेर्सो बलमा एउटा सिधा भाँडामा राखेर तेर्सो भाँडामा लगाइरहेको छौँ। जुन यसले बोन्साईको रूप लिनु पर्थ्यो भन्दा अलिक बढी लियो भन्ने अर्थ लाग्यो भन्नु खोजेको। यसको मुलजरा काटिसकेपछि जतिसुकै सानो बोट भयो भनेदेखि यसलाई राम्रो देखिन्छ, तर यो जति ग्रोथिङ भयो, जति लामो भयो, त्यति नराम्रो हुन्छ, त्यति राम्रो देखिँदैन, किनभने यो लामो भइसकेको चाहिँ हेर्नुहोस् अहिले हामीले यसलाई बटार्दैछौँ। यसलाई बटार्नुको लागि चाहिँ यो हामीले चुराहरू यताउति यो प्रयोग गरेर यसरी बटारिरहेको थियौँ, र अब फेरि यसलाई चाहिँ हामीले यो जरा काटिसकेपछि पछि फेरि यसलाई हामी बटार्छौँ, यसरी गोलो बनाउँछौँ, सानो रूप बनाउने, यसलाई अलिक सानो बनाउने, र मेन यसको जरा काटिसकेपछि यो सानो हुँदैन, जरा प्राकृतिक रूपमै सानो हुन्छ त्यो जरा काटेपछि। जरा काटेपछि हजुर,
यो कागती रहेको छ यो कागती पनि जस्तो तपाईलाई देख्न सक्नुहुन्छ यो सिसामा चाहिँ यो हामीले चाहिँ सानो पुवाल बनाएका छौं नत्र भने यहाँबाट पानी सुकिदैन यो चरा कुहिने हुन्छ र यो यसमा चाहिँ त्यति धेरै देखि परेको छ जरा देखि गइन्छ यसमा यो हामीले कागती रहेको छ अर्को एउटा यहाँ छ के छ यो पनि बोन्साईको लागि तयारी गर्दिनु अ यसलाई बोन्साईको लागि तयारी गर्दछु यो चाहिँ भक्खर भक्खरको सुट गरेको हो मैले ट्राई गर्दैछु यसलाई जस्तो यहाँ जरा तपाईँ देख्न सक्नुहुन्छ यो जराहरू यसरी गइरहेको छन् जराहरू बिस्तारै जराहरूको विकास विकसित हुँदैछ यो बिस्तारै यो जराहरू बाहिरबाट देखिन्छ र यो यसरी हामीले पाल पारेका छौँ यो चाहिँ कागती यो पनि कागती हो यो कागतीको चाहिँ दुइटा हामी नयाँ ट्राई हो ग्लासमा पनि कसरी सुगर जस्तै बोन्साई बनाउँदाखेरि भोलि पर्सि यसमा कागतीको त भन्नु यसमा कागती फल्छ ट्राई गर्दैछु म जमुना लगाइरहेको छु यो चाहिँ चारवटा चाहिँ बोटहरू छन् यो अब यो चारवटा बोटहरूलाई पनि यो सेम यसै गरेर चाहिँ हामीले पाल पारेर अनि बिस्तारै यसमा लगाएका छौँ र यो बिस्तारै हुर्किने बढ्ने क्रममा छ जमुनाको बिरुवा जमुना हो यो अब यसमा फल्नको लागि चाहिँ अब यो फल्ला नफल्ला एउटा कुरा छ तर पनि एउटा फल दिने वृक्ष लगाउँ भन्ने हिसाबले यो काब्रोहरू त्यति फल दिँदैन यिनीहरूको चाहिँ मलाई आकार प्रकार हेरेरै आनन्द लिन्छ भनेदेखि यो जमुनालाई चाहिँ हामीले फल फल्ने बिरुवा लगाएका छौँ र यो असारे हो असारे फुलको बोट हो यो असारे यो फुलको धेरै पुरानो यो तपाईँ देख्न सक्नुहुन्छ धेरै पुरानो चाहिँ जरा छ यो अनि यो पुरानो जराबाट बिस्तारै आइरहेको छ असार महिना यो फुल फुल्नु पर्ने तर यो खै त्यति फुलिसकेको छैन यो असारे फुल भन्छ असार महिनामा चाहिँ फुल्ने फुल भएको कारणले गर्दा यसलाई असारे फुल भन्छ यो धेरै यो होइन यो पात हजुर यो असारे फुल हो यो नत्र यदि यो बोन्साई नबनाएको भए त यो सायद ठुलो एकदम ठुलो एकदम ठुलो हुन्थ्यो होला तर यो बोन्साई बनाएको कारणले गर्दाखेरि यो सानो भइरहेको छ र सानो रूपमा छ र तर यो जरा हेर्नुहोस् यो धेरै पुरानो जरा धेरै नै पुरानो जरा छ यो मुख्य रूपमा बोन्साई भन्यो कि जराहरूबाट आनन्द लिनु हो क्या यो जस्तो जराहरूबाट आनन्द यो जराहरूलाई हेर्दाखेरि एउटा आनन्द आउँछ यो जराहरूबाट एउटा आनन्द लिने र यसको सानो रूपमा चाहिँ जति सक्दो बिरुवाको सानो यो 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 चाहिँ के को हुँदैन यो एक किसिमको इन्डोर प्लान्ट हो यसको ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन तर एक किसिमको इन्डोर प्लान्ट हो अनि यसमा जिउको बिलोबा पनि छ यहाँ हाम्रो यहाँ यो जापानको हिरोसिमा र नागासाकीमा बम विस्फोट भइसकेपछि पहिलो ग्रिनरी प्लान्ट देखियो अरे भनेर भन्छ यो यो हजार वर्षसम्म पनि बाँच्छ भन्छ यसको आयु चाहिँ हजार वर्षको भन्छ यसलाई कलमी गरेर मैले लगाइरहेको छु यो चाहिँ जिनको बिलोबा यो के सर्वत्र पाउन सकिन्छ कि यो चाहिँ जस्तो अल्जाइमर लगायतका विभिन्न रोगहरूको चाहिँ उपचार र मानिसको चाहिँ एउटा सेक्स पावर बढाउनको लागि पनि यो त्यसको चाहिँ चक्कीहरूमा चाहिँ पनि बनाएर विभिन्न किसिमको औषधिको रूपमा पनि यसको प्रयोग भएको पाइन्छ त्यसलाई जिनको बिलोबा भनिन्छ यो जापानिज प्रजाति अथवा जापानबाट यसको विकास भएर आएको छ यो चाहिँ काब्रो हो यो काब्रोको हामीले चाहिँ यो गाँठो सुत्र लिन सक्नुहुन्छ तपाईँको यो ढलडको कचोरामा यसरी लगाइएको छ यो काब्रो र यो त अलिक पुरानै भइसकेको छ र यो जस्तै कि यो गाँठोलाई अब अलिक ठुलो बनाउँदैछौँ हामी र यहाँ अलिकति निलकाँडाहरू लगाएर यसलाई फेन्स जस्तो टाइपको बनाउँदैछौँ भर्खर सुरु गरेको छु मैले अब यो पछि चाहिँ बिस्तारै यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा फेन्स जस्तो टाइपको पनि बनाउने विचार गरिरहेको छु यताहरूको यो यो चाहिँ प्याज जस्तो देखिन्छ तर यो यसो हेर्दाखेरि तर यो एक किसिमको फुल हो यो र पछि फुल्दैछ अहिलेलाई चाहिँ यो हेर तपाईँ देख्न सक्नुहुन्छ यो बिस्तारै यसमै डल्लोमा बिस्तारै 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 यसरी चाहिँ यो सिड्सहरू आइरहेको छ जस्तो तपाईँ देख्न सक्नुहुन्छ यो सानो सानो सिड्स यो सिड्सलाई हामीले यसरी रोपिदियो भनेदेखि त्यो पनि उठिन्छ यो पनि बिस्तारै बढ्दै जान्छ ए यो सिड्स हो यो यसको त कस्तो युनिक रहेछ यो चाहिँ धेरै चाहिँ आइरहेको छ यसरी यसरी आइरहेको छ यो युनिक खालको रहेछ र यो जतिसकेको जति वर्ष हुँदै गयो यो गाँठो बढ्दै जान्छ ए ठुलो पनि हुन्छ ठुलो हुँदै जान्छ ए आज हामी यो हामीसँग रहेको यो एउटा बिरुवा जुन छ यो काब्रो जातको बिरुवा हो यसमा हामीले सिमली लगाइएको छ यो सिमली हो र यसै गरी अर्को फेरि यहाँ हामीले यो यो जमुना रोज फ्रुट भन्छ इङ्ग्लिसमा यो जमुना पनि लगाइरहेको छौँ हामीले र यो कचोरालाई अथवा बल्बलाई चाहिँ हामीले उल्टो पारेर लगाएर उल्टो पारेर यस्तै उल्टो पारेर लगाउँदाखेरि पनि यो बिरुवा आकाशतिर गइरहेको छ र आज हामी के गर्दैछौँ भने बोन्साईलाई सफा गर्ने काम गर्दैछौँ पहिला त अब बोन्साई भनेको के हो भन्ने कुरा आउँछ बोन्साई भनेको के हो भन्दाखेरि बोन्साई भनेको एउटा जापानिज विधि हो जापानिज विधि अनुसार बिरुवाहरूलाई कसरी सानोभन्दा सानो भाँडोहरूमा लगाएर
त्यहाँबाट चाहिँ आनन्द लुट्ने भनेर एउटा जुन विधि छ त्यो विधिलाई चाहिँ हामी बोन्साई विधि भन्छौँ। र यो धेरै धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो। र यो इँटाबाट बिस्तारै यसरी जरा जरा बिस्तारै गएर यो यस्तो प्रकारले जराहरू यसरी गइरहेको छ र हामीले यसलाई सफा गर्दैछु। देख्नुहुन्छ यो जरा यो धेरै यो इँटा भयो, एउटा इँटा मात्रै हामी लगाएको थियौँ पहिला, एकदम इँटा मात्र लगाएको थियौँ। त्यो माटो कसरी भयो त्यहाँ हाल्नुभएको थियो? यो माटो यहाँ हालेको थियौँ हामीले, यसो माटो हालेर यो राख्दाखेरि माटो हालेको थियौँ र अनि यसरी सम्भावना आयो यसले चाहिँ, किनभने सधैँभरि मानिस जस्तै बिरुवाले पनि सम्भावना खोज्छ र यो बिस्तारै तलतिर गयो र यसले माटो खान पायो र यो माटो खान पाएको कारणले गर्दाखेरि यो धेरै जराहरू र आज हाम्रो काम भनेको यो जरालाई सफा गर्ने, यो जराहरूलाई चाहिँ सफा गर्दैछौँ। देख्नु सक्नुहुन्छ जरा है, मूल जरा, यो मूल जरा काटिसकेको छ, यो साइड जरा, साइड जरा, साइड जरा, तर साइड जराबाट यो मूल जरा बन्यो, यो चाहिँ यो मूल जरा बन्यो। यसलाई आज हामी यसको जराहरू चाहिँ बिस्तारै सफा गर्छु, यो यसलाई हामी काट्छु आज र यो पनि आज हामी यसलाई काटेर फाल्छौँ। के असर पर्दैन? त्यसको केही फरक पर्दैन। अब यसको मूल जरा काट्यो, अब यो सानो अब इँटामा मात्र हामीले एउटा इँटामा मात्र यसलाई देख्न सक्छौँ। जस्तो यो यसको प्राकृतिक रूपमा चाहिँ यो के थियो भने हामीले एउटा इँटामा मात्रै खोपेर यो लगाएको थियौँ र यो प्रकृतिले यसले यो बिरुवाले चाहिँ यसको खानेकुरा यहाँ मुनि माटोहरू यो माटोहरू छन् यो माटोहरू यसरी भएको कारणले गर्दाखेरि खाना खान लागि गयो र यो खाना खान जाँदाखेरिको अवस्थामा यसले धेरै जराहरू देख्नुहुन्छ है, धेरै जराहरू यसले बनायो र आज हामीले यसो जरालाई सफा गऱ्यौँ। यो जरा सफा गरिसकेपछिको अवस्थामा के छ भन्दाखेरि अब यो त्यति धेरै ग्रोथिङ त्यति धेरै बढ्न पाउँदैन, अब यो त्यति धेरै बढ्न नपाएपछि यो बिरुवा सानो हुनेछ र यो बिरुवाको माथिल्लो भागहरू बढ्नुको सट्टा अब यो काण्ड बिस्तारै मोटाएर जानेछ र यसलाई हामी विभिन्न आकार प्रकारमा जानेछौँ। र बोन्साई भनेको जापानको विकसित पद्धति अथवा जापानको एउटा मेथड हो। यो सुरुमा यो 600 हाराहारीमा अथवा अहिले 2006 अहिले 2020 छ भनेदेखि 600 हुँदाखेरिको बेलामा त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि बौद्ध भिक्षुहरू चाहिँ नि त्यो बिरुवाहरूलाई लिएर एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने र उनीहरू ध्यान गर्दाखेरि बिरुवासँगै ध्यान गर्ने एउटा पद्धति थियो भनेदेखि त्यो पद्धति जुन चाइनाबाट चाइनाका मङ्कहरूले चाइनाका चाहिँ जुन भिक्षुहरूले बिरुवाहरूलाई बोकेर लाने र त्यो बिरुवाहरूसँगको एउटा आत्मीयता साट्ने पद्धति थियो, त्यसलाई पेन्जिङ विधि भनिन्थ्यो। उनीहरू त्यो बेलामा यसरी सानो बल सानो भाँडाहरू चाहिँ बोकेर हिँड्थे र ध्यान गर्थे भनेदेखि पछि जापानसम्म पुग्दाखेरि यो पद्धति बोन्साई भयो र यो बोन्साई अहिले संसारभरि नै फैलिएको छ र यो प्रकृतिबाट आनन्द लिने र यसै गरी बिरुवाहरूलाई चाहिँ जसरीको सानो भाँडो भाँडोमा सानो भाँडामा हालेर आनन्द लिने यो जुन पद्धति जुन छ त्यो पद्धतिलाई बोन्साई भनिन्छ र यो चाइनामा रहँदा पेन्जिङ विधि र जापान पुग्दाखेरि यो बोन्साई विधि भनिन्छ र हाम्रो नेपाली भाषामा भन्नुपर्दाखेरि यसको मूल जरा काटेर यसलाई के गरिन्छ भन्दाखेरि खसी पारेको बिरुवा पनि सकिन्छ। जस्तो अब मैले अब जस्तो यो बोन्साई बोन्साईको खास जन्मस्थान यसको कहाँबाट आएको, यसको यसको खास मेन बासस्थान कहाँ?
अनि यो बोनसाई बनाउनको खास कारण के यसबाट के हुन्छ खास जस्तो बोनसाई बनाउनको कारण के हो भने यो जस्तो अघि तपाईले देखिहाल्नुभयो यो 2065 साल 4 महिना 5 गते लगाएको बिरुवा भनेपछि धेरै वर्षको भइसक्यो 10-11 वर्षको 12 वर्षको भयो यो अब यो 12 वर्षको बिरुवा यत्रो रूपमा अथवा यत्रो भाडामा भाडामा साङ्गुरु भाडामा हामीले यसरी राखेर यसको आनन्द लुट्नको लागि यसको आनन्द लिनको लागि र बिरुवालाई सजिलो रूपमा एक ठाउँबाट अर्को ठाउँमा लिएर जानको लागि र जसरी अनि पुरानो बिरुवाको संग्रह जसरी हामी म्युजियममा कुनै पुरानो सामानहरुको संग्रह गर्छौं नि त्यसै गरी हामीले यो बिरुवाहरू पुरानो बिरुवाहरू जुन बिरुवाहरू पाचेका छन् हामीले यदि त्यसलाई चाहिँ गमलामा अथवा कतै लगाएर चाहिँ गएर गर्दाखेरि बोकेर खान लानु मिल्थ्यो भने जमिनमा गाडिसकेपछि त्यसलाई मिल्दैन तर जतिसकेको साङ्ग्रो भाँडामा लगाएर यसबाट चाहिँ आनन्द लुट्नको लागि नै हो जस्तो अब बोनसाईमा परिवर्तन गर्न हामीले जुनसुकै बिरुवालाई पनि प्रयोग गर्न सक्छौँ सकेसम्म बोनसाई परिवर्तन गर्दाखेरिको अवस्थामा हामीले 100 वर्षलाई कारण पारेर अथवा 100 वर्षभन्दा माथिको बिरुवाहरूलाई गर्नुपर्छ त्यस्तो बिरुवाहरू हेर्दाखेरि हामी बर पिपल समी कपुर धुपी यो कारु लगायत अलि 100 वर्षभन्दा माथि जाने खालको बिरुवाहरू भयो भने चाहिँ राम्रो हुन्छ ए बोनसाईबाट अन्य के फाइदाहरू छन् बोनसाईबाट फाइदा भन्दा पनि एउटा मेन फाइदा भनेको पुरानो बिरुवाहरूको सङ्ग्रह हो यो पुरानो बिरुवाहरूलाई जीवित रूपमा कसरी राख्ने र एउटा सानो भाँडामा कसरी राख्ने भन्ने कुरा हो अनि जस्तो मैले एक्जाम्पल भन्दै जापानमा आयो भन्नुभयो जापानमा आएपछि उनीहरूले बिजनेसै गर्ने व्यापारीकरणै गरे भन्नुभयो होइन अनि जस्तो केही नहुने भयो त उनीहरूले के त्यसो गर्थ्यो होला सायद हुने रहेछ नि त एउटा इन्कमको स्रोत पनि त्यसबाट राम्रै हुँदो रहेछ यस्तो छ अब जापानमा चाहिँ के छ भने जस्तो पुस्ता चाहिँ हस्तान्तरण गर्ने जस्तो बुवाको पालाको बिरुवा मेरो हजुरबाको पालाको बिरुवा भनेर उनीहरूले बिरुवासँगको एउटा आत्मीयता र जसरी हामी सम्पत्ति बाँडफाँड गर्छौँ यहाँ जसरी हाम्रो चाहिँ एकजना जग्गा यति रोपनी जग्गा हामी बुवाको भएको मेरो भएको भनेर हामी अंश बाँडे जस्तै गरेर बिरुवाहरू पनि एक पुस्ताबाट अर्को पुस्तालाई हस्तान्तरण गर्ने परिपाटी त्यहाँ छ र त्यहाँ चाहिँ अहिले व्यवसायीकरणै भइसकेको छ तर नेपालमा चाहिँ व्यवसायीकरण भइसकेको छैन यो र म पनि अब यसलाई बिस्तारै सङ्ग्रहको रूपमा चाहिँ अहिले गरिरहेको छु र पछि बिस्तारै यसलाई पनि व्यवसायीकरण गर्न सकिएला कि भन्ने एउटा सोच गरेको छु तर अहिलेलाई चाहिँ मैले एउटा आनन्दको लागि र एउटा सङ्ग्रहकै रूपमा मात्रै लिएको छु जस्तो बोनसाई बनाउनु त लामो समय पनि कुर्नु पर्ने अनि यो के भने पनि भनेको पनि एकदम शक्तिशाली व्यक्तिहरू जो चाहिँ अलिकति ब्रेभ अथवा एउटा वीरता प्रदर्शन गर्न सक्ने आफैमा एउटा चाहिँ बलवान व्यक्तिहरूले मात्रै यसको सङ्ग्रह गर्न सक्छ पनि भन्न सकिन्छ किनभने जस्तो यिनीहरूलाई चाहिँ तपाईँको सङ्ग्रह गर्दाखेरिको अवस्थामा हामीले के गर्नुपर्छ भन्दाखेरि दैनिक रूपमा पानी हाल्नु पर्ने हुन्छ जस्तो साङ्गो भाँडोमा छ र यसलाई राम्रोसँग हामीले स्याहार जतन गरेनौँ भने यो बिरुवा चाहिँ 10 दिनमै मर्छ भन्दाखेरि योसँगको एट्याचमेन्ट योसँग यति एट्याचमेन्ट हुन्छ कि योसँग यति माया ममता हुन्छ कि हामीसँग यसलाई चाहिँ दैनिक रूपमा पानी हाल्दा दैनिक रूपमा सेच्दाखेरि र दैनिक रूपमा यसलाई बोकेर हिँड्दाखेरि एक किसिमको जुन आनन्द आउँछ नि त्यो आनन्द एउटा कुनै व्यक्तिसँग गरेको प्रेमभन्दा पनि अलौकिक प्रेम चाहिँ यो बिरुवासँगको प्रेम भएको मैले आफूले अनुभूत गरेको छु जस्तो अब एउटा बिरुवा स्वतन्त्र रूपमा खुल्ला जमिनमा जति उम्रिन पाउँदाखेरि जति मजाले ऊ हुर्किन्छ नि होइन तपाईँले सामान्य एउटा कचरामा त्यसलाई उठाउन खोजिरहनु भएको छ यसले पाउनुपर्ने सम्पूर्ण आहारहरू त्यसबाट पाउँछ भने यो भने त जस्तो हाम्रो हिन्दू धर्मअनुसार चाहिँ यो वास्तु दोष पनि भनिन्छ यसलाई चाहिँ यसरी चाहिँ बिरुवाहरूलाई सजाय दिनु गर्नु राम्रो होइन भनिन्छ तर के छ भन्दाखेरि अब यो मेडिटेसनको पाटो लाग्ने व्यक्तिहरू भनेको सानो ठाउँमा साङ्गो ठाउँमा बसेर जो व्यक्ति ध्यान गर्न सक्छ जो व्यक्ति एउटा आफैमा चाहिँ आनन्दमा रहन सक्छ त्यो व्यक्ति भनेको जुन ठाउँमा पनि सुटेबल हुनसक्छ भने जस्तै यो बिरुवाहरू पनि यसको चाहिँ के गरेको छ हाम्रो नेवारी भाषामा चख्याउने पनि भनिन्छ जस्तो तपाईँ काउलीहरू चाहिँ एक ठाउँमा उमारे एक ठाउँमा उमारिसकेपछि त्यो काउलीको चाहिँ जरालाई विकसित गर्नुको लागि अर्को ठाउँमा लगेर राखेर अनि त्यहाँबाट त्यहाँ जख्याएर अनि फेरि अर्को ठाउँमा सार्ने चलन छ भने जस्तै यो बिरुवाहरू भनेको अब राम्रोसँग यसको बिरुवाहरू छ जराहरू पनि अब जति देखौँ नि जस्तो यसको जराहरू चाहिँ यति धेरै जराहरू छन् कि यो जराहरू अब यो जराहरूको कारणले गर्दाखेरि जहाँ पनि सजिलै सर्न सक्छ र यो जरा बिस्तारै मर्दै गएको छ यहाँहरू चाहिँ यो बिस्तारै मर्दै गरेको छ र यसलाई हामी सफा गर्नकै लागि चाहिँ त्यसैले यो काटेको हो यो किनभने यो बिस्तारै मर्दै मर्दै यो कुहिँदै गइरहेको छ यो जराहरू र यो जराहरूलाई बेला बेलामा सफा गरेन भनेदेखि यो बिरुवाहरू चाहिँ बिस्तारै चाहिँ के हुन्छ कुहिँदै जाने जराहरू कुहिँदै जाने सक्नु हुन्छ र नयाँ अब नयाँ चाहिँ जराको पनि विकास हुन्छ वास्तवमा यसरी बिरुवालाई सजाय दिनु राम्रो होइन भन्ने गरिन्छ हाम्रो हिन्दू शास्त्र अन्तर्गत तर बिरुवाहरूको सङ्ग्रहका लागि 100-150 वर्ष पुरानो बिरुवाहरूलाई सङ्ग्रह गर्ने र एक ठाउँमा राखेर यसरी
एउटा चाहिँ तपाईँको आफ्नो एउटा चाहिँ बैठक कोठामा बसेर राखेरै पनि यसरी बिरुवाहरू हेर्ने चाहिँ जो इच्छा गर्छन् जसले चाहिँ पुरानो बिरुवाहरूको सङ्ग्रह गर्न चाहन्छ ती व्यक्तिहरूका लागि चाहिँ यो एउटा मजा लुट्ने चाहिँ एउटा क्षेत्र पनि हो। जस्तो बोनसाई अब यसको अलिकति शाब्दिक अर्थ छ हल्का बुझाइदिनु। अब यो बोनसाई भनेको वास्तवमा मैले अघि भनिहालेँ चिनमा हुँदाखेरि यसलाई पेन्जिङ पनि त्यो भयो मैले भन्नु चाहिँ जस्तो र यता आउँदाखेरि अर्थमा बोनसाई भन्यो भने चाहिँ यसको मूल जरा काटिन्छ जसरी खसी पारिन्छ जस्तो एउटा खसीलाई चाहिँ एउटा बोका हुन्छ नि बोका त्यति विकसित अब त्यति सुसाइ त्यो मासुहरू पनि आउँदा त्यति राम्रो लागेको हुँदैन भनेदेखि खसीको चाहिँ अलिक मासु लागेको अलिकति चाहिँ एकदमै चाहिँ नि हट्टाखट्टा अलिक राम्रो हुन्छ नि मोटो हुन्छ भने जस्तै यसको मूल जरा जब काटिसकेपछि यसको बढ्न चाहँदैन तपाईँलाई थाहा छ कि छैन यो बिरुवाहरू के हुन्छ भन्दाखेरि जति यो अलाउँछ नि त्यति नै जरा तल गएको हुन्छ बराबरको यो बराबर तल पनि अर्को बराबर हुन्छ यो जस्तै जति चाहिँ यसको हाइट छ त्यति हाइट बराबरकै जरा हुन्छ र जब हामीले मूल जरा काटिदिन्छौँ त्यो हाइट अटोमेटिक कन्ट्रोल हुन्छ र अनि बिस्तारै तलतिरबाट अरू साइड जराहरू आउँछन् त्यो साइड जराहरूलाई हामीले बलियो बनाउने हो र यसको पनि मूल जरा काटिएको छ र यसको मूल जरा काटेको छ हामीले चाहिँ यसलाई चाहिँ सफा गर्न यहाँ मैले अस्ति भर्खर मात्रै मैले सफा गरिसकेको छु तल्लो पार्ट चाहिँ त्यस कारणले गर्दा मैले उखालेर देखाउन सकिनँ अहिलेलाई र तर हामीले एकदमै हेर्न सक्नुहुन्छ जस्तो हेर्नुहोस् यहाँ केही छैन सुपुवा यो एउटा ढुङ्गामा छ एउटा इँटामा छ यसलाई हामीले केही पनि गरेको छैन यसमा थलक मात्रै यसलाई खोपेर यो खोपेर होल बनाएर यसमा लगाएको छ र यसको यसको मोटाइ हेर्नुहोस् यो त्यो मोटाइ यो मोटाइ भएको छ त्यो तल गएको कारणले गर्दा हाइट बढेको जस्तो तपाईँ मैले यहाँ तार बाँधेर राखेको छु यो तार नबाँध्दाखेरि पनि यो अड्किसकेको छ यो जस्तो यो तार नबाँध्दाखेरि पनि यो अटोमेटिक अड्किसकेको छ तर यसको मैले सेफ्टीको लागि चाहिँ मैले गरेको छु तर यो अटोमेटिक यो चाहिँ तार नबाँध्दाखेरिको अवस्थामा पनि र यो पछि यसै गरेर यसलाई चाहिँ जोइन गरेर किनभने यस्तो जराले यो जरा यता गएको छ यो जरा फेरि यसले अवसर पायो भने यता गएर माटो खान्छ यसले जस्तो बन्छ अब यसरी नै गर्नुपर्छ यसरी नै बन्छ भन्ने तपाईँलाई यो ज्ञान यो यस्तो कुराहरू चाहिँ तपाईँले कसरी पहिला कसरी थाहा है यो म चाहिँ हाम्रो तपाईँकामा एकजना शङ्कर थापा लेखाली भन्ने जुन एउटा अङ्कल हुनुहुन्छ मेरो मलाई आफ्नो मलाई प्रेम मलाई माया गर्ने एउटा अङ्कल हुनुहुन्छ उहाँका जाँदाखेरि उहाँबाट म यो बोनसाईबारे ज्ञानहरू अब बोनसाई यसरी गर्ने भन्ने सिकेँ र अनि त्यसपछि मैले विभिन्न युट्युबहरू हेर्ने र अनि त्यो त्यसपछि आफैले पनि यसो ट्राई गर्ने सुरुमा मैले गरेको चाहिँ यो इँटामा हो र यो इँटाबाट मलाई प्रेरणा मिल्दै गइसकेपछि बिस्तारै अनि त्यो यो मैले इनरमा र अनि यस्तै गरी बिस्तारै चाहिँ कहिले कहिले ढरो ढरमा र अनि सिसामा र विभिन्न अन्य भाँडाहरूमा पनि लगाउन थालेको र सुरुमा मलाई प्रेरणाको स्रोत भनेको चाहिँ शङ्कर थापा लेखालीबाटै हो भन्दा पनि हुन्छ किनभने उहाँका जाँदाखेरि उहाँले चाहिँ मलाई बोनसाईबारे थोरै जानकारी त्यो बेला दिनुभएको थियो र पछि मैले यो जानकारी चाहिँ बिस्तारै चाहिँ इन्टरनेटहरूबाट चाहिँ बटुलेँ। सुरुमा यो बिरुवा तपाईँले बोनसाई बनाउनलाई चाहिँ कहाँबाट कसरी ल्याउनुभयो यो सुरुमै ल्याउनु बित्तिकै त्यसरी इँटामै लगाइदिनु भयो अहिले यो बिरुवा चाहिँ के छ भने यो काब्रोको बिरुवा हो यसको चाहिँ एउटा कलमी मैले चाहिँ गरेको थिएँ यो तल फैका सोमनाथ मन्दिरमा चाहिँ त्यो एउटा बिरुवा राखेको थियो त्यो बिरुवा चाहिँ मैले बर होला भनेर ल्याएको थिएँ तर वास्तवमा बर नगरेर त्यो चाहिँ काब्रो रहेछ त्यो चाहिँ चन्डाडो क्षेत्रमा लगाएर लगाइएको छ त्यहाँ पनि एउटा ठुलो 15-16 वर्षको चाहिँ बोनसाई त्यहाँ देखिएको छ त्यहाँ छ पछि हामी त्यसलाई हेर्न सक्छौँ र त्यसैको चाहिँ हाँगा काटेर हामीले चाहिँ यसमा लगाइएको थियो र यो कलमी कलमीबाटै भएको हो यो चाहिँ अहिले 10-11 वर्षको चाहिँ भयो जस्तो यो 65 साल 4-5 गतेको बिरुवा हो यो त्यो जति बेला लगाइएको बिरुवा हो यो र यो कलमीबाटै बनाइएको कलमले बोनसाई के फरक छ कलमी त जस्तो मान्छेहरूले लगाउँछन् सानै बोटमा पनि फुल्ने सानै बोटमा फल्ने होइन पनि देखिन्छ नि हामी देख्छौँ नि जस्तो यो मैले कागतीलाई यो त्योभन्दा अघिल्लो वर्ष चाहिँ मैले काटेर चाहिँ कलमी गरेर लगाएको थिएँ र अब यसको विकसित यो जुन जराको विकास भएको चाहिँ कम्ती 1 वर्षको भयो भने जस्तै यो बिरुवा पनि सुरुमा कलमी थियो र कलमीबाट अब बिस्तारै यो विकास हुँदै गएर अब 10-11 वर्षसम्म यसमा बस्न सक्यो भनेपछि अब एउटा रुख एउटा रुखकै विकास भइसकेको छ कलमी भनेको सुरुमा
ढाङ्गा काटेर रोप्नु मात्रै हो भनेदेखि बोन्साई भनेको त्यसको जरालाई चाहिँ नि मजबुत बनाउनु र जराको चाहिँ विकास गराएर त्यसलाई चाहिँ एउटा चाहिँ रुखको रूप दिनु दिनु चाहिँ बोन्साई हुन्छ। अब यो बोन्साईको बारेमा थपाउनु भएको केही कुराहरू हामीलाई जानकारी दिनुभयो यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद। आधुनिक नेपाल परिवार प्रसन्न भाइलाई यो जुन हामीले आज जुन हामीले यो बिरुवाको जरा कसरी सफा गर्ने र बोन्साई के हो र आज यो जरालाई सफा गर्ने कार्यक्रममा समावेश भएर यसको बारेमा यसको फुटेज यसको चाहिँ भिडियोको क्लिप्स बनाउन सहयोग गर्नुभएकोमा प्रसन्न भाइलाई धेरै धेरै हार्दिक कृतज्ञता र मनमुरी धन्यवाद व्यक्त गर्दछु। हस् थ्याङ्क यू।